पीडितको सङ्ख्या कति छ नेपाली जनतालाई बताउनुहोस् न डाटा सहित। नेपालीहरू त के रोग लाएर के अप्ठ्यारो नभइकन त हस्पिटल जाने त हाम्रो चलनै छैन। त्यसले गर्दा पनि शरीरमा भएको सबै अङ्गमध्येमा किडनी एउटा महत्त्वपूर्ण अङ्ग। सबैभन्दा बढी चाहिँ प्रत्यारोपण गरिसकेपछि जुन हामीले औषधिहरू खानुपर्छ जुन इम्युनोसप्रेसन लक्षण एउटा मान्छेले एउटा किडनी लियो भने जस्तै अब प्राइमेरी डिजिजहरू नेपालमा महिलाहरूको जुन एनेमिया हुन्छ प्रिभिलेन्स रेट 68% छ। यसमा के कारण होला त डाक्टर साहब? महिलाहरूमा एनिमियाको धेरै कारणहरू हुन्छन् र साधारणतः हामीले हेर्ने भनेको सबभन्दा धेरै चाहिँ एनिमिया नर्मली महिलाहरूमा नै बढी हुन्छ। यसको मुख्य 2-3 वटा कारणहरू हुन्छ। एउटा त महिनावारीमा रगत खेर गयो, त्यसको नर्मल रगत खेर गएको पूर्ति राम्रोसँग भएन भने एउटा एनिमिया हुन्छ। एउटा महिनावारीमा धेरै रगत जाने या महिनावारी चाहिँ नि लामो समयसम्म महिनावारी गइराख्ने, त्यो एउटा कारण भयो। त्यसपछि चाहिँ नि अर्को प्रेग्नेन्सीको बेलामा चाहिँ नि आवश्यकता बढी भएर हामीलाई चाहिँ नि त्यसले एनिमिया गराउँछौँ। यो 2टा प्रमुख कारण हो। त्यसपछि चाहिँ डाइट्री हाम्रो खानपानमा आइरनको कमी भयो, ग्यास्ट्राइटिसको समस्याहरू भयो, एब्जर्सन कम भयो, त्यसपछि चाहिँ हाम्रो हेमोरोइड्स पाइल्सहरूको समस्या, यो कारणहरू चाहिँ हुन्छ। तर प्रमुख 2टा कारण चाहिँ रगत खेर जानु त्यो। जस्तै अब प्रेग्नेन्सीको कुरा गर्नुभयो, प्रेग्नेन्सीमा त लगभग 75%लाई चाहिँ नेपालमा चाहिँ एनिमिया देखाएको छ। त्यो कि हाम्रो के खायाको नेपालको खानेकुरो हाम्रो जुन खाने प्याटर्नहरू नै राम्रो नराम्रो भएर यति धेरै एनिमिया भएको या भनौँ न भएको कि अरू के कारणहरू हुनसक्छ? प्रेग्नेन्सीमा मुख्यतः हामीले चाहिँ के बुझ्नुपर्छ भने प्रेग्नेन्सी आफैमा एउटा चाहिँ फिजियोलोजिकल कन्डिसन हो। फिजियोलोजिकल कन्डिसनमा चाहिँ के हुन्छ भने एनिमिया अफ प्रेग्नेन्सी भन्छौँ हामीले। त्यसमा चाहिँ एउटा फिजियोलोजिकल एनिमिया हुन्छ, त्यसपछि प्याथोलोजिकल एनिमिया। फिजियोलोजिकल भनेको रगत प्रेग्नेन्सीमा प्रेग्नेन्ट भएपछि रगतको भोल्युम बढ्छ, हाम्रो प्लाज्मा भोल्युम पनि बढ्छ र रेड ब्लड सेल भोल्युम पनि बढ्छ। हाम्रो नर्मली प्लाज्मा भोल्युम चाहिँ 55% र ब्लड भोल्युम चाहिँ हाम्रो सेलुलर भोल्युम चाहिँ 45% हुन्छ। र प्लाज्मा भोल्युम चाहिँ यस अनुपातमा चाहिँ प्लाज्मा भोल्युम बढेको कारणले गर्दाखेरि रिलेटिभ एनिमिया देखिन्छ भने नि हाम्रो सेलुलर भोल्युम कम हुन्छ। यसलाई चाहिँ हामीले फिजियोलोजिकल एनिमिया भन्छौँ। यो फिजियोलोजिकल एनिमियालाई त्यसलाई चाहिँ हामीले सेलुलर भोल्युम चाहिँ बढाउनु पर्ने हुन्छ कारणले। दोस्रो प्रेग्नेन्सीमा भनेको फिजियोलोजिकल डिमान्ड बढी हुन्छ, दुईजनालाई पूर्ति गर्नुपर्ने हुन्छ। दुईजनालाई पूर्ति गर्नुपर्ने भएको कारणले गर्दाखेरि नर्मली जति हामीले अरू बेलामा जति हुन्छ त्योभन्दा चाहिँ बढी आवश्यकता पर्छ, डिमान्ड बढी भयो हाम्रो। यो 2टा प्रमुख कारण। तेस्रो कारण चाहिँ के हुन्छ भने महिलाहरूमा चाहिँ पहिलादेखि नै अलिअलि एनिमिया भइराखेको हुन्छ, प्री प्रेग्नेन्ट एनिमिया हुन्छ। त्यो कुरा चाहिँ प्रेग्नेन्सीमा अझ बढेर जान्छ। किनभने हाम्रो महिलाहरूमा नर्मली हाम्रो वेस्टर्न पपुलेसन भन्दा हाम्रो पपुलेसनमा चाहिँ के हुन्छ भने नर्मल हेमोग्लोबिन भ्यालु नै कम हुन्छ। हामीले चाहिँ WHO को प्याटर्न अनुसार चाहिँ हाम्रो 12 देखि 13सम्म मानेको हुन्छ भने वेस्टर्न कन्ट्रीमा चाहिँ 15 महिलाहरूमा भन्छ। सो हाम्रो प्री प्रेग्नेन्ट एनिमिया हुन्छ, त्यसपछि प्रेग्नेन्सीमा आफै बढ्छ। त्यसपछि चाहिँ अर्को एउटा प्रमुख कारण के हुन्छ भने प्रेग्नेन्सीको फर्स्ट ट्राइमेस्टरमा हाम्रो नर्मली प्रेग्नेन्सी रिलेटेड कम्प्लिकेसन बढी हुन्छ, जस्तै नोजिया, भोमिटिङ, ग्यास्ट्राइटिसको समस्या, एब्जर्सनको समस्या। त्यसले गर्दाखेरि चाहिँ खानपिन पनि कमी भएर आउँछ। त्यसले गर्दाखेरि प्रेग्नेन्सीमा अझ एनिमिया। यो हाम्रो डाटा तपाईँले 75% भन्नुभयो, तर हाम्रोसँग क्लियर नेपालभरिमा सर्वे भएको त छ, प्रपर सर्वे भएको त छैन, तर गभर्मेन्टको एउटा डाटा अनुसार। तर हामीले भेट्ने अनुसार चाहिँ धेरै लगभग 90% को एराउन्डमा चाहिँ हामीले प्रेग्नेन्सीमा भेट्छौँ। एनिमिया इन प्रेग्नेन्सी चाहिँ एउटा डिफ्रेन्ट टर्मिनोलोजी नै हो भनेर आउँछ। हजुर, अब प्रेग्नेन्सीको त भनिहाल्नुभयो तपाईँले गरेर हुन्छ भने चाहिँ अब नर्मल जुन महिलाहरूमा, पुरुषहरूमा त छँदैछ, महिलाहरूमा चाहिँ बढी देखाएको। कारण अब 75% 68% भने त धेरै भयो नि, धेरै हो। लगभग 3 जना मध्येमा 2 जनालाई त अब हुन्छ भनेर त्यो अब एनिमिया हुने भने चाहिँ एनिमिया त एकदम ठुलो भनौँ रोग मात्र नभएर यसले धेरै कारणहरू हुनसक्छ। जस्तै गभर्मेन्टले एउटा आइरन चक्की
यो जुन टाइम टाइममा जुगाको औषधि खानिदिनु भने त्यो गभर्मेन्टले जुन गरिरहेको छ त्यतिले मात्र पुग्छ होला त कि अब गएर नेक्स्ट 5 इयर्समा चाहिँ नेपालमा चाहिँ एनिमिया घटाउनलाई चाहिँ के कस्तो गर्नुपर्ने होला तपाईँको यसो हाम्रो जनमानसहरूलाई चाहिँ सुझाव दिनुहोस् न। अब यो के भन्छ नि WHO को सर्वे र डिफ्रेन्ट सर्वेहरूले गर्दाखेरि वर्ल्ड वाइज पपुलेसन नै नर्मली फिमेलहरूमा चाहिँ एनिमिया बढी देखिएको हुन्छ। झन् हाम्रो नेपालको पपुलेसनमा WHO कै डाटा अनुसारले चाहिँ हामीले एनिमिया बढी देखिएर एनिमिया एउटा रोग होइन कि एनिमिया एउटा सुरुवात हो, रोगको सुरुवात हो, सुरुवातले चाहिँ हामीले हेर्छौँ। त्यसको कारणले गर्दाखेरि के भन्छ आइरन फोर्टिफिकेसनहरूको प्रोग्रामहरू सुरु भयो, जुगाको औषधिहरू दिने जसले गर्दा भयो। हामीले चाहिँ वर्गीकरण गर्दाखेरि सहरी महिला र ग्रामीण महिला हामीले दुई तरिकामा छ। ग्रामीण महिलाहरूमा एनिमिया बढी देखिया थियो पहिलाको कन्टेक्स्टमा, अहिलेको कन्टेक्स्टमा सहरी महिलाहरूमा चाहिँ यो एनिमिया बढी देखिन थालेछ। ग्रामीण भेगमा चाहिँ नर्मली भन्दाखेरि चाहिँ नि राम्रो के भन्छ नि अवेरनेसको कमी, राम्रो खानपिनको कमी र के भन्छ नि यो महिनावारी सबभन्दा प्रमुख जुन हामीले कारण भन्छौँ, महिनावारीमा चाहिँ रगत खेर भयो यस्तै हो, मेरो आमालाई पनि हुन्थ्यो, मेरो परिवारमा पनि यस्तै हुन्थ्यो, त्यसको चाहिँ पूर्तिको जुन अवेरनेस हुन्छ त्यो अवेरनेस राम्रोसँग पुगेन। उसलाई महिनावारीमा खानपिनले पुगेन भने उसलाई चाहिँ रिप्लेसमेन्ट गर्नुपर्ने त्यो पोलिसीहरूको हिसाबमा चाहिँ बिस्तारै काम गर्दै जाएको छु। त्यसपछि चाहिँ नेपालको कन्टेक्स्टमा अरू एनिमिया भनेको इनहेरिटेड कजेसहरू जसलाई चाहिँ हामीले वंशानुगत भन्छौँ, जस्तै थ्यालेसेमिया या अरू वंशानुगत रोगहरू छन्। त्यो रोगहरूको स्क्रिनिङ प्रोग्रामहरू अहिलेसम्म भएको छैन। त्यो रोगहरूको अब बिस्तारै स्क्रिनिङ प्रोग्राममा हामीले चाहिँ नि पोलिसीहरूमा ल्याउँदै गर्दाखेरि अब बिस्तारै पोलिसीहरूको छलफलको क्रममा चाहिँ हामीले हरेक प्रेग्नेन्सी र एउटा टार्गेट पपुलेसनहरूको हिसाबले भन्यो भने तिनीहरूलाई चाहिँ हामीले स्क्रिनिङ इलेक्ट्रोफोरोसिसहरू गराउने प्रोग्रामहरू चाहिँ राखेका छौँ, जसले गर्दाखेरि वंशानुगत रोगहरू थ्यालेसेमिया भनौँ, सिकल सेल भनौँ या हेमोग्लोबिन ई डिजिज भनौँ या हाम्रो हेरिडिटी स्पेरोसाइटोसिस यो कमन डिजिजहरू एउटा देखिने हुन्छ। त्यस्तै अब सहरी महिलाहरूमा भन्यो भने सहरी महिलाहरूमा दुईवटा कारण प्रमुख हामीले हाम्रो एक्सपिरियन्स र हामीले क्लिनिकल प्र्याक्टिसमा हेरेको। एउटा त के हुन्छ भने सबैजना आफ्नो वेट र यसमा कन्सियस भएको कारणले गर्दाखेरि सफिसियन्ट डाइटरी पुगेको छैन। अर्को हाम्रो फास्टफुड जेनेरेसन भयो, हामीले चाहिँ नि बाहिरको जङ्क फुड या फास्टफुड जति खायो त्यसले गर्दाखेरि हाम्रो पेट त भर्यो तर न्युट्रिसनल भ्यालुहरू चाहिँ कम हुँदै गयो। त्यसमा चाहिँ नि के हुन्छ नि मोस्टली चाहिँ नि हामीले भनौँ भने एनिमिया भन्दा चाहिँ आइरन डेफिसियन्सी हुन थाल्यो, भिटामिन B12 को डेफिसियन्सी हुन थाल्यो। यसले गर्दाखेरि पुरुष महिला दुइटैमा, तर महिलामा चाहिँ खेर जाने क्षमता बढी भएको कारणले महिलामा बढी देखिएको छ। र जहाँसम्म चाहिँ प्रमुख कारण मध्येमा यो आइरनको कमी। हजुर, त्यही भएर अब मेन कुरा चाहिँ नेपालमा चाहिँ म्याक्सिमम न्युट्रिसनमै गयो। म अहिले अघि भने चाहिँ हाम्रो खानपिनमै तलमाथि भएको छ, खानेकुराहरू चाहिँ राम्रोसँग भएन। अब युजली मान्छेहरूले आहार जुन हामीले ब्यालेन्स डाइट खानु या आहार राम्रोसँग खानु भन्ने चाहिँ त्यसमा भन्दा पनि जङ्क फुडहरू यिनीहरूले गर्दा पनि सहर गाउँतिर चारैतिर त्यही अनुसारले चाहिँ भइहाल्यो। अब भनौँ न डाक्टर नीरज कुमार सिंह, तपाईँलाई चाहिँ डक्टर चाहिँ किन बन्न मन लाग्यो? के कारणले तपाईँ चाहिँ डक्टर बन्नुभयो? के अब के यत्तिकै स्वास्थ्य डक्टर बन्न त मन लाग्यो होइन होला? त्यो के रिजन बिहाइन्ड डक्टर नीरज कुमार सिंहको चाहिँ डक्टर बन्नको चाहिँ मेन कारण या रिजन? अब डक्टर बन्नुको अब एक्ज्याक्ट यही भनेर मोटिभेसनल कारण त नभनौँ, त्यस्तो छैन। तर के हुन्छ नि पढ्दै गएपछि एउटा आफूले थिङ्किङ हुन्छ के बन्ने भनेर। हजुर, त्यसपछि परिवारको पनि हुन्छ कि के बन्ने भनेर। अब हामीले पढ्ने बेलामा धेरै जसोको परिवारमा भनौँ न, परिवारमा चाहिँ नि छोराछोरीहरू चाहिँ पहिला भन्छ डक्टर, इन्जिनियर या चार्टर्ड एकाउन्टेन्ट या MBA गरेर त्यो भनेर एउटा परिवारको हुन्छ। त्यसपछि आफ्नो मोटिभेसन के हुन्छ, आफ्नो सोचाइ के हुन्छ के पढौँ त, अब फ्युचरमा के गरौँ। त्यसपछि मेरो आफ्नो परिवारको सँग मेरो क्लोज आफ्नो परिवारभित्रमा कोही पनि डक्टर थिएन। त्यसपछि अझै डक्टर पढ्न मन होइन। अब अरू फिल्डमा त छन्, सबैतिर छन्, या सरकारी जागिरीमा भनौँ, अरू फिल्डमा डक्टर छैन भने ल कोही छैन, अब डक्टरै पढौँ न
भने अरू कोही थिएन, त्यही भएर फ्यामिलीलाई म बनिदिउँ भनेर बनिदिउँ भने त्यो पनि एउटा कारण हो। हजुर हजुर, एउटा कारण चाहिँ बनिदियो त्यही हो। त्यही त अब डाक्टर निरज चाहिँ अब तपाईँ स्कुल लाइफमा चाहिँ के कस्तो हुनुहुन्छ, तपाईँको अलिकति बाल्यकालको बारे पनि भन्नुहोस् न, खेलकुद पढाइहरू यस्तो के कस्तो थियो त्यो बारे पनि। अब मेरो बाल्यकाल भन्यो भने मेरो मूल घर चाहिँ सप्तरी जिल्लामा कोइलाडी गाउँपालिका भन्छन्। म जन्मेको उतै हो, जन्मेको 5 वर्षसम्म गाउँमै बसेँ। त्यसपछि जब स्कुल राख्नु पर्यो भनेपछि म काठमाडौँ आएँ। काठमाडौँमा चाहिँ नि स्कुल यहीँबाट स्कुलिङहरू कम्प्लिट गरेँ मैले। ल्याबोरेटरी स्कुलबाट स्कुलिङ कम्प्लिट गरेँ। स्कुलमा चाहिँ म एभरेज स्टुडेन्ट भनौँ, हरेक कुरामा एभरेज, खेलकुदमा एभरेज, पढाइमा एभरेज, एक्स्ट्रा एक्टिभिटिजमा पनि एभरेज, कुनैमा पनि म एकदम नराम्रो पनि थिएन एकदम राम्रो पनि थिएन, एभरेज स्टुडेन्टको हिसाबले। तर हरेक एक्टिभिटीमा चाहिँ इन्भल्भ भइरहेको थिएँ। अब तपाईँ अहिले चाहिँ अब पढाइहरू बाहेक अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू के कस्तो गर्न रुचाउनुहुन्छ? अब पढाइ बाहेक पढाइ त अब सक्यो, तर हाम्रो फिल्डमा पढाइ कहिले पनि सकिँदैन। हामीले एभ्रिडे अप टु डेट भइराख्नुपर्ने हुन्छ। बुक्सहरू नयाँ एडिसन बुकहरू आयो, बुक पनि पढ्नु पऱ्यो, जर्नलहरू पढ्नु पऱ्यो, आर्टिकल पढ्नु पऱ्यो, आफूले पनि प्रेजेन्ट गर्नलाई प्रेजेन्टेसन, त्यो पढाइ भनेको आफ्नो एउटा पार्टमा छँदैछ। त्यसपछि चाहिँ क्लिनिकल प्र्याक्टिसहरू भयो, डिफ्रेन्ट के भन्छ नि हाम्रो रिलेटेड फिल्डहरूको चाहिँ डिफ्रेन्ट अवेरनेस प्रोग्रामहरू भयो, पोलिसी सरकारको पोलिसी मेकिङहरूमा चाहिँ इन्भल्भमेन्ट भयो। त्यसपछि एक्स्ट्रा एक्टिभिटिजहरूमा अब फिजिकल एक्टिभिटिजहरू त अब सबैले थाहा भएको, डक्टरहरूको अलिकति फिजिकल एक्टिभिटी कम हुन्छन्, तर त्यही अनुसारले पनि अलि फिजिकल एक्टिभिटीहरू केही न केही खेलकुदहरूमा हप्ताको 2 चोटि या 3 चोटि खेलकुदहरू कुनै खेलकुदहरू गरिराखेको हुन्छु। त्यो बाहेक घरको फ्यामिली टाइमहरू त्यही अनुसारले स्पेन्ड गर्छु। टिभी हेर्ने, मुभिजहरू हेर्ने, वेब सिरिजहरू अब आजकलको ओटिपी प्लेटफर्महरूको अनुसारले पनि यसरी नै अहिलेको लाइफ बितिरहेका छन्। हजुर, त्यही त। अब तपाईँ भनौँ न केएमसीमा एमबिबिएस गर्नुभयो होइन, त्यही त फर्स्ट डे अफ कलेज लाइफ या भनौँ एमबिबिएस मेडिकल लाइफलाई चाहिँ तपाईँ फर्केर हेर्नुहुन्छ भने त्यो दिनमा तपाईँ पुग्नुभयो भने त्यो दिनमा चाहिँ तपाईँले अब नयाँ पुस्ता भनौँ या ती बेला डक्टर त नभनौँ निरज कुमार सिंहलाई भेट्नुभयो भने के एडभाइस दिनुहुन्छ त? सो अहिले भनौँ न हामी गोइङ ब्याक टु 15-20 इयर्स ब्याक होइन, त्यो दिनमा भेट्यो भने तपाईँले चाहिँ अहिले के गर्नुहुन्छ, हाउ इज लाइफ, त्यो भनेर एडभाइस चाहिँ के दिनुहुन्छ? अब यस्तो कि अझै डक्टर पढ कि छोडेर जाँदा भन्नुहुन्न नि? होइन, यस्तो भन्छ म डक्टर पढ भनेपछि अब के सबैलाई के एडभाइस दिन्छु, डक्टर पढ्नुहुन्छ भने चाहिँ नि पढेर मात्रै हुँदैन। अब यसमा चाहिँ एजुकेसन थपिँदै गइरहेछ। पहिला हामीभन्दा अगाडिका जेनेरेसन या त्योभन्दा अगाडिका जेनेरेसन भनौँ, उहाँहरूले चाहिँ एमबिबिएस नै उहाँहरूको लागि ठुलो हुन्थ्यो। त्यसपछिको जेनेरेसन आयो, एमडी आयो, होइन एमबिबिएस पछि केही अर्को सब्जेक्टमा स्पेसलाइज गरौँ, एमडी आयो, एमडी पछि त्यसपछि फेरि जेनेरेसन वाइज हाम्रो जेनेरेसनमा आउँदाखेरि अब सुपर स्पेसियालिटी या सब स्पेसियालिटी नै बन्नु पर्यो भनेर आउँछन्। डिएम भयो, एमसिएच भयो या स्पेसल ट्रेनिङहरू भयो। अहिले त जेनरलाइज भन्दा नि स्पेसलाइज पढाइहरू हुन थालिसक्यो। सो अबको जेनेरेसनहरूलाई चाहिँ कम्पिट गर्न धेरै गाह्रो छ। कम्पिट गर्न त्यस फिल्ड चुज गर्नु पऱ्यो, आफैले चुज गर्नु पऱ्यो। सो अहिलेको अब जस्तै डे 1 मा कसैले एमबिबिएस पढ्ने अपेक्षा राख्नुभयो या मेडिकल कलेजमा छिर्नुभयो भने उहाँहरूले चाहिँ सुरुदेखि चाहिँ नलेज चाहिँ डेभलपमेन्ट, स्किल डेभलपमेन्ट र नलेज डेभलपमेन्ट जेनेरेसनमा के प्र्याक्टिस भइरहेछ त्यसमा चाहिँ फोकस नगर्नु भने उहाँहरूले चाहिँ बेसिक्सहरूमा चाहिँ त्यो बेसिक्सहरू राम्रो भयो भने जहिले पनि फ्युचरमा तपाईँले जुनसुकै फिल्डमा यो के भन्छ मेडिकल साइन्सको जुनसुकै फिल्डमा जानुभयो भने पनि तपाईँको बेसिक्स राम्रो हुनुपर्छ। नपढ भनेर कसैलाई पनि हामी भन्दैनौँ, किनभने अहिले पनि नेपालमा डक्टरको कमी छन्। धेरै ठाउँमा अझै पनि डक्टर पुगेको छैन। हाम्रो WHO ले डिफाइन गरेको डक्टर पेसेन्ट रेसियोको अनुसारले अझै पनि डक्टर पुगेको छैन। र सबभन्दा ठुलो कुरा के छ भने अरू तपाईँ जुनसुकै फिल्डमा पढ्नुहोस्, यो
एउटा चिकित्सकले स्यालेरी कम पाउँछ, पैसा नेपालमा कम पाउँछ, तर कोही पनि बेरोजगार हुँदैन। उसले पढेपछि केही न केही कमाउँछ नि। बेरोजगार चिकित्सक कोही पनि, अरू फिल्डकाहरूले चाहिँ बेरोजगार हुन सक्छन्, तर डक्टरहरू चाहिँ कहिले पनि बेरोजगार हुँदैन। त्यो त अब मैले पनि फेरि रिपिट गर्छु, तपाईँ फर्स्ट डे अफ मेडिकल कलेजमा जानुभयो, त्यसमा डाक्टर निरज आफै सेमलाई देख्यो भने एउटा बानी अब अहिलेको उसले चाहिँ त्यति बेला चाहिँ तपाईँ एउटा बानी चाहिँ तपाईँको सुधार्नु या एउटा इम्प्रुभमेन्ट ल्याउनुहोस् या एउटा कुरा चाहिँ स्पेसिफिकली यसलाई बढी फोकस गर्नु भन्नु पऱ्यो भने केसमा चाहिँ बढी फोकस गर भन्नुहुन्छ होला आफैलाई भनौँ न। अब मैले ब्याक टु मेरो आफ्नो पर्सनल एक्सपिरियन्स भन्दा चाहिँ म एउटा बानी सुधार्ने के भन्छु नि, माइन्ड जहिले पनि ओपन राख्नुहोस् भन्छु। यो त्यसपछि त्यति बेला तपाईँको माइन्ड ओपन थिएन? मेरो त्यति बेला माइन्ड ओपन थिएन, किनभने पढाइ टिचरले जो भन्यो यही कुरा पढियो। हजुर यो यसरी पढ भन्यो, यसरी नै पढ भन्यो। त्यो अनुसारले आफूले माइन्ड ओपन गर्न राखिएन कि योसँग यो रिलेटेड गरेर ओपन गर्नु। सो अहिलेको माइन्ड चाहिँ ओपन राख्नुहोस्। तपाईँसँग सोर्स अफ इन्फर्मेसनहरू र या इन्फर्मेसन पाउने ठाउँहरू धेरै ओपन छन्। त्यो ओपन अनुसार तपाईँ पनि माइन्ड ओपन राख्नुहोस्। आफ्नो दिमागले चाहिँ क्रिटिकल एनालाइसिस गर्नुहोस्। अनि द्याट वाट इज राइट वाट इज रङ आफैले छुट्याउनुहोस्। अरूले राइट रङ भन्दाखेरि पनि आफैले छुट्याउनुहोस्, माइन्ड ओपन राख्नुहोस्। मेडिकल साइन्समा देयर इज नथिङ नो भन्छन् हामीले। सो मेरो पर्सनल एक्सपिरियन्सको हिसाबले भन्दैछु। अब लेट्स गो ब्याक टु ब्लड डोनेसन होइन, हामीले जुन बारम्बार सुनिरहेको छ रक्तदान जीवनदान भनेर, यो चाहिँ ब्लड चाहिँ कसले दिनु मिल्छ त? यो ब्लड जुन रक्तदान दिन्छौ नि, कुन समूहहरूले, अब जस्तै नेपालमा त अघि पनि कुरा गरिहाल्यो 75% प्रेग्नेन्ट या भनौँ न मोर देन 3 जना मध्येमा 2 जना महिलाहरू त यत्तिकै एनिमिक हुनुहुन्छ। कारण नेपालमा चाहिँ भनौँ न एज युजुअल ब्लड डोनेसन चाहिँ कसले दिन मिल्छ? अब हामीले चाहिँ एज अ हेमाटोलोजिस्ट या रक्तरोग विशेषज्ञ भनौँ या हेमाटोलोजिस्ट या ट्रान्सफ्युजन मेडिसिन हुन्छ, हामीले फलो गर्ने अमेरिकन गाइडलाइनहरू हो। अमेरिकन गाइडलाइन या के भन्छ नि युरोपियन गाइडलाइन, ब्रिटिस कमिटी अफ स्ट्यान्डर्ड इन हेमाटोलोजी या इन्टरनेसनल सोसाइटी अफ आइएसएल इन्टरनेसनल सोसाइटी अफ चाहिँ थ्रोम्बोसिस भन्छ। यिनीहरूको गाइडलाइन फलोको अनुसार र नेपालको गाइडलाइनको अनुसारले धेरै फरक छ। नेपालको गाइडलाइन के हुन्छ नि नन हेमाटोलोजिस्ट नन ट्रान्सफ्युजन मेडिसिनहरूले बनाएको कारणले उहाँहरूले चाहिँ पेसेन्ट रिजेक्सन क्राइटेरिया धेरै राखेको छ। ओके, भन्नाले यो दिन नमिल्ने पेसेन्टको क्राइटेरिया धेरै राखेको छ। तर साधारणतः हामीले भन्दाखेरि 18 वर्षदेखि 65 वर्षसम्मका स्वस्थ व्यक्ति सबैले रगत दिन सक्छ। पहिलो डोनेसन 60 वर्षसम्म दिन सकिन्छ। यदि रेगुलर डोनेसन गरिरहेको मान्छेले 65 वर्षसम्म दिन सकिन्छ। त्यसमा दिन नमिल्ने केही मात्र क्राइटेरियाहरू छ। एउटा चाहिँ के छ भने प्रथम त महिलाहरूलाई चाहिँ सकेसम्म चाहिँ मेन्स्ट्रुअल साइकलको बेलामा डोनेसन हामी अभोइड गर्छौँ। एउटा स्वस्थ पुरुषले वर्षमा 4 चोटि रगत दिन पाउँछ, महिलाले एउटा स्वस्थ महिलाले वर्षमा 3 चोटि दिन, किनभने हामीले चाहिँ त्यसरी नै गरेको छौँ। भयो त्यसपछि चाहिँ कुनै पनि रोगलाई धेरैले डिफाइन गरेको छैन। धेरै रोगमा चाहिँ हामीले दिन सक्छौँ। नर्मली चाहिँ तपाईँको सुगरको बिरामी हुनुहुन्छ या नर्मली हामीले रिजेक्ट गर्ने कमन भनेको प्रेसरको बिरामी, हाइपरटेन्सन बिरामी, डायबिटिज बिरामी र थाइरोइडको बिरामी। यदि हाइपरटेन्सनको बिरामी हुनुहुन्छ भने उहाँको प्रेसर कन्ट्रोलमा छ भने उहाँले पनि दिन सक्नुहुन्छ। सुगरको बिरामीले औषधि इन्सुलिनमा भएको बिरामीले चाहिँ सकेसम्म अभोइड गर्ने हो। तर उहाँको चाहिँ नि जति इन्सुलिनको डोज अगाडि पाइसकेको छ भने चाहिँ मात्र दिनु हुन्छ। जस्तै 4 घन्टा 5 घन्टा हामीलाई ग्याप भयो, किनभने स्वाट सुगर घट्न सक्छ। अरू कुनै रिजेक्सन क्राइटेरिया छैन। प्रेसर भएका बिरामीले चाहिँ प्रेसर डोनेसनको बेलामा प्रेसर कन्ट्रोल छ भने मजाले दिन सकिन्छ। त्यसपछि थाइरोइडका बिरामीले ब्लड डोनेसन गर्ने दिन त्यो दिन मात्र चाहिँ थाइरोइडको औषधि डोनेसन गरेपछि खानुहुन्छ। यो 3टा हामीले चाहिँ सबै अभोइड गर्ने। त्यसपछि चाहिँ एक्टिभ क्यान्सरका ट्रिटमेन्ट पाइरहेका बिरामीले चाहिँ नि डोनेसन गर्नु हुँदैन। बाँकी चाहिँ हेपाटाइटिस एचआइभी हामीले चाहिँ एक्टिभ डिजिज भएको एक्टिभ छ भने मात्रै हामीले डोनेसन गर्दैछौँ। तर क्रोनिक छ भने क्रोनिकले चाहिँ डोनेसन गर्न पाउँछौँ। तर सकेसम्म चाहिँ हामी अभोइड नै गर्छौँ अरू डोनर नपाएसम्म। 1 वर्षसम्म एचबिएसएजी एचआइभी पोजिटिभले दिन सकिन्छ। त्यसपछि अर्को दिन नमिल्ने भनेको दिन नमिल्ने होइन, तर दिएपछि केही ख्याल गर्नुपर्ने कुराहरू। जस्तै
मेसिन ड्राइभरहरू भयो, पाइलटहरू भयो, जसले चाहिँ ब्लड डोनेसन गरेपछि तुरुन्तै आफ्नो काममा नफर्किनेहरू, किनभने केही सायद चक्कर लाग्न छ भने 2-3 घन्टा 4 घन्टापछि उहाँहरूले काममा फर्किन सक्नुहुन्छ। इन्टरनेसनल क्राइटेरियाहरूले चाहिँ, इन्टरनेसनल गाइडलाइनहरूले चाहिँ एउटा के भन्छ भने ट्याटु गरेको मान्छेहरूको ब्लड डोनेसन चाहिँ 1 वर्षसम्म अभोइड गरेको हुन्छ। यति मात्रै हो, नर्मली धेरैजनाले दिन मिल्छ, सबैले दिन मिल्छ, हामी लगभग भनौँ भने सबैले दिन मिल्छ, केही अपवाद बाहेक। त्यही त अब सडन त्यसपछि त अब फेरि सेरोलोजिकलहरू जाँचहरू त यिनीहरू सबै ब्लडमा भइहाल्छ, त्यही अनुसारले हुन्छ। अब ब्लड डोनेसन चाहिँ हामीले लगभग देखेकै राम्रो हुन्छ। अब एज म डक्टर भएर पनि कति ठाउँमा बुझ्दा चाहिँ अब यो तपाईँले भने जस्तै दिनुभन्दा नदिने कारणहरू त्योहरू धेरै भएर चाहिँ लगभग ब्लड डोनेसन प्रोग्राम गर्दा पनि त्यहाँ मान्छेहरू आएको लगभग आधाभन्दा बढी मान्छे त रिजेक्टै हुन्छ। त्यो कुराहरूमा एज अ तपाईँ अब हेमाटोलोजिस्ट भएको भएर चाहिँ यो कुराहरूमा चाहिँ के कस्तो र अनि पछि गएर के कस्तो गर्न सकिन्छ त्यो कुरा पनि हो। अहिलेको एउटा अवस्थामा त भन्छु, कोभिडको भ्याक्सिन लिएको बिरामीले चाहिँ 3 महिनासम्म चाहिँ ब्लड नदिने, किन त्यो भ्याक्सिनको इफिकेसी कम, एन्टिबडी चाहिँ जान्छ भनेर 3 महिनासम्म चाहिँ हामीले चाहिँ 12 हप्तासम्म चाहिँ ब्लड डोनेसन अहिलेको नयाँमा छ। त्यही भएर चाहिँ हामीले चाहिँ धेरै कुरा प्रपोज गर्छौँ हामी विशेषज्ञ भएको नाताले। हामीले चाहिँ अमेरिकन र युरोपियन जुन वर्ल्ड वाइड संसारभरि फलो गर्ने, तर हाम्रो नीति नियम बनाउने व्यक्तिहरूले चाहिँ त्यो कुराहरू चाहिँ फलो गर्नुहुन्न। अब कमिङ ब्याक टु तपाईँ चाहिँ वीर हस्पिटलको अब वरिष्ठ रक्तरोग विशेषज्ञ भन्नुहुन्छ। अब तपाईँको वीर हस्पिटलमा तपाईँले काम गर्ने बेला त्यहाँ चाहिँ बहिरङ्ग सेवामा ओपिडीमा चाहिँ कस्ता यो रक्तरोगीहरू कस्ता रोगीहरू चाहिँ बढी आउँछन् तपाईँका? अब मैले ओपिडीमा हेर्दाखेरि सबभन्दा कमन भनेको, हुन त हेमाटोलोजीमै हामीले चाहिँ नि सबभन्दा कमन भनेको नै एनिमिया। हजुर हजुर, एनिमिया एउटा अघि मैले भने जस्तै एनिमिया रोग होइन कि, एनिमिया एउटा सुरुवाती कारण। एनिमियाबाट नै सुरु हुन्छ उसको रोगको पहिचान गर्नलाई, डायग्नोसिस गर्नलाई, इज अ पोइन्ट अफ डायग्नोसिस भनेर। त्यसपछि चाहिँ एनिमियामा अघि भने जस्तै हामीले अघि कुरा गरे जस्तै महिलाहरूमा जुन चाहिँ यही कुरा हामीले पनि ओपिडीमा सबभन्दा कमन भनेको आइरन डेफिसियन्सी एनिमिया नै भेट्छौँ। एभरेजमा भन्यो भने 50% पेसेन्टहरू चाहिँ आइरन डेफिसियन्सी एनिमिया। त्यसपछि चाहिँ हाम्रो सेकेन्ड नम्बर भनौँ या धेरै पेसेन्ट आउने भनेको थ्रोम्बोसाइटोपेनिया, जस्तै प्लेटलेट्स कम भएका बिरामीहरू, प्लेटलेट्स कम भएका धेरै कारणहरूको माध्यमले हुन्छ। थर्डमा चाहिँ हामीले ब्लड क्यान्सर, जसलाई चाहिँ ल्युकेमिया, लिम्फोमा, माइलोमा भन्छौँ, यो बिरामीहरू चाहिँ कमन। त्यसपछि चाहिँ रगत रिलेटेड अरू बिरामीहरू हुन्छ, तर कमन भनेको एनिमिया, थ्रोम्बोसाइटोपेनिया र हामीले चाहिँ अर्को एउटा चाहिँ हामीले चाहिँ पेनसाइटोपेनिया, जसमा चाहिँ रगत शरीरमा नबन्ने या विभिन्न कारणले रगत नबन्ने। यिनीहरू 4वटा 5वटा चाहिँ मुख्य रोगहरू भनौँ न, हाम्रो हेमाटोलोजीभित्रका रोगहरू कमन देखिने। अब तपाईँ यस्तो रक्तरोग विशेषज्ञ, तपाईँलाई रक्तरोग विशेषज्ञ, अघि त मैले एउटा डक्टरको कुरा गरेँ, रक्तरोग विशेषज्ञ बन्न रहर चाहिँ या मोटिभेसन चाहिँ कोही पर्सनले हेरेर हो कि के कारणले तपाईँ मोटिभेट भन्नुभयो हेमाटोलोजिस्ट बन्नको लागि चाहिँ? हेमाटोलोजिस्ट बन्नलाई चाहिँ म आफै मोटिभेट भएको। यसमा चाहिँ मैले कुनै विशेष कारण चाहिँ म भन्न दिनँ। मैले जब अब पोस्ट ग्रेजुएट गर्नु पर्यो या मैले विशेषज्ञताको अध्ययन गर्नुपर्छ के चाहिँ अध्ययन गरौँ त भनेर मैले सोच विचार गरेँ। नेपालमा के रोगहरू छन्, के रोगका विशेषज्ञहरू छन्, के रोगका विशेषज्ञहरू छैनन् या कम छन् भनेर। त मैले सर्च गर्दाखेरि धेरै, मैले लगभग 2-3 महिना मैले स्टडीहरू गरेँ, 2-3 महिना गरेँ। त्यति बेला चाहिँ नेपालमा चाहिँ हेमाटोलोजी विशेषज्ञ कोही पनि थिएन। मतलब प्र्याक्टिस इन्टरनल मेडिसिन गरेकाहरूले चाहिँ हेमाटोलोजी प्र्याक्टिस गरिरहेका थिए, तर हेमाटोलोजी विशेषज्ञ नै भनेर कोही पनि थिएनन्। हेमाटोलोजीमै प्रपर स्पेसलाइजेसन गर्ने या हेमाटोलोजीमै प्रपर डिग्री हासिल गर्ने कोही पनि थिएनन्। त्यसपछि चाहिँ मलाई अब यही विषयमा किन नगरौँ त, नेपालमै बस्ने हो भने नेपालका बिरामीहरूलाई यो सुविधा चाहिँ मैले दिन सक्छु, यो रोगका बिरामीहरू चाहिँ नेपाल बाहिर उपचारमा जान नपरोस्, आफ्नै देशमा त्यो होस् भनेर चाहिँ मैले हेमाटोलोजी नै सब्जेक्ट आफ्नै र नेपालको कन्टेक्स्टमा यो दुईटैको कारणले चाहिँ मैले चुज गरेँ।
त्यसपछि अहिले पनि त अब औँलामा गन्ने मात्र हेमाटोलोजिस्ट छ नेपालमा। अब भनौँ न तपाईँको अब डक्टर बन्ने, तपाईँको अहिले डक्टर बनिसकेपछि या तपाईँको रोल मोडल या समन यु लुक अप टु अहिलेसम्म यस्तो को छ? मेडिकल नन मेडिकल डक्टर फ्यामिली तपाईँको सबैभन्दा रोल मोडल को छ? रोल मोडल भन्दाखेरि पनि प्रेरणाका स्रोत भनौँ, प्रेरणाका स्रोत भनौँ, जसबाट चाहिँ म इन्सपायर्ड भए चाहिँ मेरो जीवनमा चाहिँ दुईजना व्यक्ति हुन्छ। एकजना चाहिँ मेरो हजुरबुवा र एकजना चाहिँ मेरो आमा। उहाँहरूले चाहिँ जब मेरो बुवा चाँडैमा बित्दाखेरि हजुरबुवाले चाहिँ मलाई सम्हालेर उहाँले चाहिँ पढाइहरूमा चाहिँ कहिले ह्याम्पर हुनु दिनु भएन, पढाइको व्यवस्था राम्रै गराउनु भयो, राम्रै पढाउनु भयो। त्यसपछि चाहिँ मेरो आमाले चाहिँ मलाई हरेक कुरामा सपोर्ट गर्नुभयो। त्यही भएर चाहिँ मेरो प्रेरणाका स्रोत भनौँ या आइडियली हामीले रोल मोडलै भनौँ भने चाहिँ मेरो हजुरबुवा र मेरो आमाले चाहिँ म भन्छु। हजुर, उहाँ दुईजना चाहिँ तपाईँको हुन्छ। अब अलिकति मेडिकलको ब्याकमा जान्छ, नेपालको पोलिसी त थाहा छँदैछ होइन। अब तपाईँ अब नेपालमै अलिकति बेटर गर्न अब एक दुई चारवटा पोइन्टहरू भन्नुहोस्। तपाईँको कन्टेक्स्टमा नेपालले अब डेभलपिङ कन्ट्री हो होइन, डेभलप भएर छ अन्डर डेभलप कन्ट्री। यहाँ चाहिँ नेपाललाई अब राम्रो गर्नको लागि यदि तपाईँ नेता हुनु भए या तपाईँको यु ह्याड अ पावर भनेपछि के दुई तिनवटा कुरा के चेन्ज गर्न चाहनुहुन्थ्यो कि जसले गर्दा चाहिँ नेपाल अलिकति प्रगति होस्, राम्रोतिर जान्थ्यो होला इन यो पोइन्ट अफ भ्यू? हजुर, सबभन्दा पहिला त म अब तपाईँले एकदम धेरै कुरा छ भने यस्तो प्रश्न गर्नु भने कि यो सुधार गर्नलाई एउटा दुईटा पोइन्टले हुँदैन कि यहाँ यति व्यथिति भइसकेको छ। होइन, त्यही त इम्पोर्टेन्ट। अब एटलिस्ट एउटा दुइटा भयो भने लेस अब धेरै कुरा गर्न नसक्यो भने दुईवटा एउटा चेन्ज गर्न सक्ने भए के गर्न सकिन्थ्यो होला? अब चेन्ज गर्ने भने सबभन्दा पहिला चाहिँ म ठाउँमा पढेको इनर्जेटिक मान्छेलाई चाहिँ ठाउँमा राख्थेँ। पोलिटिक्समा होस् या नीति नियम बनाउने ठाउँमा होस्, पढेको मात्र होइन कि पढेको प्लस इनर्जेटिक मान्छेलाई। डिग्री लिने सबै छन् आज, तर डिग्रीको युटिलाइज गर्ने मान्छे कम छ, पहिलो कुरा भयो। दोस्रो कारण भनेपछि हामीमा नीति नियमको कमी छैनन्, रुल्स एन्ड रेगुलेसन धेरै छन्, तर रुल्स एन्ड रेगुलेसनलाई चाहिँ पालना गराउनु पर्यो। हाम्रोमा चाहिँ जुन भन्छौँ नि पनिसमेन्ट धेरै फितलो पार्टमा छ। रुल्स एन्ड रेगुलेसन कडा छ तर पनिसमेन्ट एकदम फितलो छ। सो पनिसमेन्टलाई चाहिँ कडा बनाउनु पर्यो, दोस्रो पोइन्ट। तेस्रो पोइन्ट, व्यक्तिको सोच परिवर्तन गर्नलाई अवेरनेस कुराहरू, सबभन्दा ठुलो कुरा चाहिँ अवेरनेस। मान्छे जब आफै अवेर हुँदैन भने उसले के गरेको बुझ्नै सक्दैन। सो यो तीनटा कुरामा चाहिँ म अवेरनेस बढाउने भने चाहिँ एजुकेसन सिस्टमलाई अलिक चेन्ज गर्न पर्यो। एजुकेसन भनेको कस्तो भनेको हाम्रो चाहिँ एजुकेसन भनेको डिग्री लिने जस्तो मात्रै भयो। अघि मैले भने जस्तै जुन ओपन माइन्ड भन्छौँ नि, ओपन माइन्डको कमी हाम्रोमा भयो। प्र्याक्टिकल या भनौँ न ओपन माइन्डको कमी भयो। त्यो ओपन माइन्ड नभएसम्म चाहिँ आफूले क्रिटिकल थिङ्किङ गर्न सक्दैन। मुख्य भनौँ न यही तीनटा कुरा चाहिँ बढी गऱ्यो भने चाहिँ एटलिस्ट अलि राम्रोतिर जान्छ। अनि जस्तै अरू जुन भनौँ न हाम्रो हस्पिटलमा वीर हस्पिटलमा तपाईँले बोन म्यारो ट्रान्सप्लान्टहरू जुन नर्मली अब आजकलको अपकमिङहरूमा राम्रो भइरहेछ, बोन म्यारो ट्रान्सप्लान्टतिर चाहिँ के कस्तो छ नेपालमा? यसको खाँचो छ कि छैन या भइरहेको कुराहरू कति एनहान्स कसरी राम्रो गर्न सक्ने या प्रगति गर्न सक्ने या नयाँ के छ सुधार यो हेमाटोलोजी उसमा चाहिँ विभागमा? अब हेमाटोलोजी नै भनौँ भने नेपालमा हेमाटोलोजी हुन त प्र्याक्टिस धेरैदेखि 10-11 वर्षदेखि प्र्याक्टिस भइरहेको थियो, तर अथेन्टिक जेन्युन प्र्याक्टिसहरू अझै पनि भएको छैन। वीर हस्पिटल भनेको एउटा सरकारी र हामीले भन्दाखेरि जनताको हस्पिटल भन्छौँ। सो जनताको हस्पिटलमा चाहिँ हेमाटोलोजी मात्र होइन, सबै सब्जेक्ट सँगै हेमाटोलोजी पनि त्यहाँ अब्जर्भ भयो। नेपालमा भनौँ न हामीले चाहिँ नि के भन्छौँ भने वर्ल्ड रजिस्ट्री भन्छौँ, विभिन्न डेभलप कन्ट्रीका विकसित मुलुकका रजिस्ट्रीमा चाहिँ हामीले डाटा हेर्दाखेरि चाहिँ 45 to 48% पेसेन्ट आर हेमाटोलोजिकल पेसेन्ट हुन्छ। कुनै न कुनै फर्मको हेमाटोलोजिकल डिसअर्डर हुन्छ। जस्तै हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा चाहिँ अझ त्यो डाटा भयो भने त हामीले चाहिँ डाटा गरेको छैन, रजिस्ट्री सिस्टम हाम्रो धेरै नै फितलो छ। त्यो अनुसारले चाहिँ हेमाटोलोजिकल बिरामीहरू चाहिँ अझै बढ्छन्, किनभने विभिन्न कारणले। त्यो अनुसारले चाहिँ सर्वसुलभ सुविधा अनुसारले चाहिँ हेमाटोलोजी
पनि यो मेडिकल सिस्टममा चाहिँ हेमाटोलोजी पनि राम्रै। अब यही अनुसारले चाहिँ हामीले चाहिँ केही नीति नियमहरूको अनुसारले नीति नियमहरू सरकारले बनाए, केही रगतजन्य आनुवांशिक रोगको राष्ट्रिय नीतिहरू हामीले पोलिसीहरू मेकिङ गर्यो, जसमा चाहिँ रगतजन्य आनुवांशिक रोगहरू जस्तै कि चाहिँ हेमोफिलिया, थ्यालेसेमिया, सिकल सेल या त्यस्तै हेमोग्लोबिन रिलेटेड डिसअर्डरहरू, यिनीहरूको चाहिँ रोकथाम तथा उपचार यो चाहिँ सरकारले निःशुल्क गर्ने चाहिँ यही अनुसारले पोलिसी गर्यो भने चाहिँ एनिमियाको हामीले चाहिँ 50% चाहिँ घटाउन सक्छौँ। नेक्स्ट जेनेरेसनमा चाहिँ अझ 100% वंशानुगत रोग जसलाई जेनेटिक डिजिज हुन्छ 100% चाहिँ हामी नेक्स्ट जेनेरेसनमा चाहिँ बचाउन सक्छौँ। सँगैसँगै भएकोहरूलाई चाहिँ उपचारकोमा लान्छौँ। एउटा भयो। सेकेन्डमा चाहिँ हामीले चाहिँ अब हेमाटोलोजीको हिसाबले चाहिँ प्रपोज गरेको अनुसारले चाहिँ हेमाटोलोजीमा अब बल्ल चाहिँ सर्वे भएर हेमाटोलोजीमा नि नेपाल सरकारमा दरबन्दीहरू क्रिएट भएका छन्। त्यही अनुसारले चाहिँ हेमाटोलोजीमा डिएम प्रोग्रामहरू यस वर्षदेखि सुरु भएका छन्। हुन त अब वीर न्याम्सकै अन्डरमा सुरु भएका छन्। त्यसपछि चाहिँ हामीले हेमाटोलोजीको चाहिँ ट्रान्सप्लान्टको ट्रान्सप्लान्ट पनि सुरु गर्ने भने प्रपोज गरेका छौँ र 30 बेडको हेमाटोलोजी वार्डको सेन्सन भएको छन्। तर अब ठाउँ अभाव नयाँ बिल्डिङ बनेपछि त्यसमा चाहिँ हेमाटोलोजी त्यसमा चाहिँ ट्रान्सप्लान्टदेखि लिएर हामीले चाहिँ जिन थेरापी र इभेन दो चाहिँ कार्टी सेल थेरापीसम्मको चाहिँ, किनभने नेक्स्ट हामीले चाहिँ 25 वर्षको योजना अनुसारले गरिरहेका छौँ। यो चाहिँ अब स्टेप वाइज खुड्किला हामी पाइला सार्दै गइरहेको छौँ। बिस्तारै बिस्तारै चाहिँ हिँड्दै र दौडिने क्रममा पुग्छन्। र जहाँसम्म बोन म्यारो ट्रान्सप्लान्टको भन्नुभएको कुरा, बोन म्यारो ट्रान्सप्लान्ट भनेको अहिलेको इमर्जिङ वर्ल्डमा चाहिँ वान अफ द इमर्जिङ ट्रिटमेन्ट किन हामीले भन्छौँ। यो ट्रान्सप्लान्ट त धेरै अगाडिदेखि भइरहेका छन्, 50-55 वर्ष भयो ट्रान्सप्लान्ट भएको। तर इमर्जिङ किन भइरहेको छ नि, हेमाटोलोजी बाहेकका रोगहरूलाई पनि क्युरेबल, रोगलाई पुरै निको गर्नलाई चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट देखिएका छन्। हेमाटोलोजिकलका केही रोगहरू जति छन् तिनीहरूको चाहिँ ट्रान्सप्लान्ट बाहेकको उपचार छैन। जस्तै हामीले चाहिँ अप्लास्टिक एनिमिया भनौँ, अप्लास्टिक एनिमिया भयो, हाम्रो चाहिँ नि जति थ्यालेसेमिया भयो, सिकल सेल भयो, त्यस्तै केही ल्युकिमियाहरू भयो र इम्युनोलोजिकल डिजिजहरू जसलाई चाहिँ हामीले इम्युन डेफिसियन्सी डिजिजहरू, जन्मजातै जुन इम्युनको कमीहरू, यिनीहरूको ट्रान्सप्लान्ट बाहेकको अरू उपचार छैन। अनि यिनीहरूको फेरि ट्रान्सप्लान्ट गऱ्यो भने पुरापुरी निको हुन्छ, एउटा स्वस्थ मान्छे जस्तै हुन्छ। यिनीहरूमा भयो केहीमा चाहिँ नि ट्रान्सप्लान्ट चाहिँ राम्रो उपचार पद्धति हो, ट्रान्सप्लान्टले उसको चाहिँ नर्मल लाइफ हामीले बनाइदिन्छौँ। यो भयो। र इमर्जिङ मैले भनेको कारणले चाहिँ केही विभिन्न रोगहरू, नन हेमाटोलोजिकल रोगहरूमा चाहिँ ट्रान्सप्लान्ट चाहिँ क्युरेबल डिजिज देखिएको छ। जस्तै HIV एड्सलाई पनि हामीले चाहिँ अहिलेसम्म औषधि जति खाइरहेको छौँ सबैलाई चाहिँ अनडिटेक्टेड मात्रै बनाइरहेका छौँ एन्टिरेट्रोभाइरलहरूले। तर बोन म्यारो ट्रान्सप्लान्टले चाहिँ क्युरेबलै देखाइदिएको छ। डाटाहरू पनि केही दिन अगाडि आएको थियो जसलाई चाहिँ त्यस्तै चाहिँ नि हामीले रुमेटोइड अर्थराइटिसलाई पनि क्युरेबल डिजिजको हिसाबले देखाएको छ। त्यसपछि रुमेटोइड अर्थराइटिसको स्टिम सेल थेरापीहरू पनि आइरहेको छ। सो बोन म्यारो ट्रान्सप्लान्ट हाम्रो नेपालको कन्टेक्स्टमा भन्नुभयो भने हाम्रोमा अप्लास्टिक एनिमिया एकदम धेरै छन्, हाम्रो पपुलेसनमा एकदम धेरै अप्लास्टिक, तिनीहरूलाई चाहिँ एकदमै आवश्यकता छ बोन म्यारो ट्रान्सप्लान्टको। त्यस्तै इम्युन डेफिसियन्सीहरू धेरै छन्, तिनीहरूलाई ट्रान्सप्लान्ट भनेको अरू रोग जस्तै, अरू मेडिसिन, अरू रोगलाई निदानात्मक उपचार भने जस्तै बोन म्यारो ट्रान्सप्लान्ट पनि एउटा एकदम निदानात्मक उपचार र अति आवश्यक नेपालको लागि छ। अब चाँडै हाम्रो वीर हस्पिटलमा पनि यो सुरु हामीले प्रपोज गर्दैछौँ, हेरौँ। त्यही भने नेपालको सरकारी तन्त्रको कुरा सबैले बुझेकै छन्। त्यही त मैले अघि हजुर तपाईँलाई भनेको थिएँ नि 3-4वटा पोइन्ट भन्दैमा त एउटा यो चाँडो गर्ने पनि त पोलिसी मेकर्सहरू अलिकति एक्टिभ हुनु पऱ्यो। त्यस्तै अब फेरि एउटा अरू उसमा छौँ, डाक्टर नीरज कुमार सिंह यदि डाक्टर नभए के हुन्थ्यो होला, के बनिन्थ्यो होला? यो चाहिँ अहिलेको फर्केर हेर्दाखेरि अब त्यति बेला चाहिँ धेरै कुरा दिमागमा आउँछन्, यो बन्ने त्यो बन्ने यो बन्ने आउँछन्। तर एक्ज्याक्टली मेरो त्यति बेलाको चाहिँ जति बेला म पढ्न जान्थेँ मेरो त्यति बेला चाहिँ 3वटा प्लान थियो। हजुर। फर्स्टमा चाहिँ डक्टर भन्नुभयो भन्दाखेरि चाहिँ मैले सबभन्दा फर्स्टमा चाहिँ मेरो प्लान थियो कि मर्चेन्ट नेभीमा जाने भनेर। हजुर।
मर्चेन्ट नेभीमा जाने भनेर, तर त्यसको बारेमा मैले धेरै डिटेल चाहिँ सोधखोज आफूलाई पनि त्यति क्युरियोसिटी थिएन। तर मेरो एकजना रिलेटिभ हुनुहुन्थ्यो मर्चेन्ट नेभीमा, उहाँको चाहिँ नि कुराहरू सुन्दाखेरि मर्चेन्ट नेभीमा जाने जस्तो हुन्थ्यो। सेकेन्डमा चाहिँ मलाई चाहिँ एरोनोटिकल इन्जिनियर बन्ने थियो, किनभने मेरो त्यही रिलेटिभहरूको अब अरूबाट इन्फ्लुएन्स हुने त हो नि त्यति बेलामा चाहिँ के बन्ने के नबन्ने भनेर। सो मेरो तिनटै अप्सन। तेस्रोमा मात्रै डक्टर थियो, तेस्रो बनियो। तेस्रोमा अप्सन भन्दाखेरि डक्टर त छँदै थियो, तर यसमा अप्सन यो पनि बन्ने सोच चाहिँ त्यति बेला यही तिनवटा कुराहरूमा आएको थियो। हुन्छ, अब फेरि ब्याक टु हामीले भनिहालेको कुरा गऱ्यो, म्याक्सिमम् तपाईँको ओपिडीहरूमा पनि एनिमियाहरू नै बढी आउँछ, जुन सङ्ख्याहरू तथ्याङ्कहरू हेर्दा पनि 60 भनौँ न, हरेक 3 जना मध्येमा 2 जनालाई चाहिँ एनिमिया भए हुन्छ महिलाहरूमा। पुरुषहरूमा पनि नम्बर 50 भन्दा बढी नै होला। अब एनिमियाको लक्षणहरू के? अब यतिकै त हामी नेपालीहरू त रोगी बिरामी नभएर चिकित्सा नभइकन अप्ठ्यारो नभएसम्म त हस्पिटल या डक्टरका देखाउन आउँदैन। कारण अब नर्मल मान्छेहरूले पनि एनिमियाको लक्षणहरू के कस्तो हुन्छ, एटलिस्ट त्यसको सर्टन लक्षणहरू भनिदिनुहोस् न। अबसम्म लक्षणहरू चाहिँ सबभन्दा मुख्य लक्षण भनेको चाँडै थकाइ लाग्ने, हजुर, शरीर कमजोर जस्तो लाग्ने, अलिकति हिँड्यो भने पनि श्वास हुने या दम बढ्ने जस्तो, यो चाहिँ कारण। तर योभन्दा अगाडिका पनि केही लक्षण, यो चाहिँ अलिकति हेमोग्लोबिनको मात्रा हाम्रो शरीरमा अलिकति कम भयो भने आउने हो। अरूको मात्रा के भने तपाईँ कुनै पनि अरू रोगी पनि हुनुहुन्छ, प्रायः कुनैलाई रोगी हुन्छ। एउटा स्वस्थ मान्छेकोमा भने, एउटा कुनै रोगीमा भने तपाईँ कुनै रोगको उपचारमा हुनुहुन्छ, कुनै रोगको औषधिहरू खाइरहनुहुन्छ, त्यसमा चाहिँ तपाईँले रेगुलर जाँच गर्दाखेरि तपाईँले लक्षण अलिकति फरक देखियो, भनेपछि अलिकति त्यो रोग बाहेकका केही लक्षणहरू देखियो, तपाईँ अलिकति शरीर गल्या जस्तो लाग्यो, अलिकति थकाइ लागे जस्तो लाग्यो, त्यही मैले शरीर त्यो इजी फ्याटिबिलिटीले हामीले भन्छौँ, त्यो चाहिँ नि तिनीहरू चाहिँ प्रमुख हुन्छ। त्यसै अरू भनेको कहीँबाट तपाईँको ब्लिडिङ भइराख्यो, त्यसले पनि रगत घटाएर एनिमिया ल्याउँछ। कहीँबाट छालामा ब्लिडिङ भयो, दाँतबाट कि ब्लिडिङ हुन्छ, महिनावारी लामो समयसम्म महिनावारी भयो, या महिनावारीको बेलामा रगत धेरै भयो, दिसाबाट रगत जान थाल्यो, पिसाबबाट रगत जान थाल्यो, यिनीहरू पनि सबै एनिमियाका लक्षणहरू हुन्छ। त्यस्तै यो बाहेकका केही अनकमन लक्षणहरू हुन्छ, जस्तै प्रेग्नेन्सीमा तपाईँलाई धेरै जसोले हुन्छ यो खाउँ त्यो खाउँ त्यो खाउँ त्यो खाउँ, त्यो पनि एउटा एनिमियाका लक्षण हुन्छ, त्यसलाई चाहिँ हामी पिका सिम्टम्स भन्छौँ, त्यो पनि भयो। त्यसपछिका के भन्छ नि, यो हामीले विभिन्न रोगहरूको जाँच गर्दा हेमोग्लोबिन घट्दै जानु थाल्यो भने तिनीहरू पनि एउटा पार्टहरू हुन्छ। त्यसपछि अब लक्षण उपचार त अब यसको चाहिँ अब तपाईँले भनिहाल्नुभयो। अब मोटामोटी अब जाँदा जाँदै हाम्रो श्रोताहरूलाई चाहिँ अब हेमाटोलोजिस्टको वीर हस्पिटलका भनौँ न प्रमुख हेमाटोलोजिस्टको हिसाबमा चाहिँ के कस्तो भन्न चाहनुहुन्छ, के कस्तो? अब सबभन्दा पहिला म के भन्न चाहन्छु भने प्रिभेन्सन इज बेटर देन क्योर। यो हामीले चाहिँ सबै हुन्छ, तपाईँको रोगको समस्या तपाईँको नर्मल डे टु डे लाइफभन्दा अलिकति पनि तपाईँले केही समस्या आएको छ भने तपाईँले पक्कै पनि केही न केही रोगको लक्षण हुनसक्छ। त्यो लक्षणलाई चाहिँ हेलचक्राइ नगर्नुहोस्। तपाईँ आफ्नो नर्मल लाइफभन्दा डे टु डे एक्टिभिटिजभन्दा तपाईँलाई केही फरक देखा पर्यो, आफ्नो शरीरमा केही फरक देखा पर्यो भने द्याट इज अ सिम्टम्स, कुनै रोगको लक्षण हो, त्यसलाई चाहिँ हेलचक्राइ नगर्नु। अर्ली डायग्नोसिस, अर्ली ट्रिटमेन्ट इज अ क्युरेबल। जति लेट भयो कम्प्लिकेसन बढ्दै जान्छ, कम्प्लिकेसन बढ्दै गयो भने ट्रिटमेन्ट पनि डिफिकल्ट हुन्छ र ट्रिटमेन्ट कहिलेकाहीँ चाहिँ ट्रिटमेन्ट क्युरेबल नहुन सक्छ। एउटा चाहिँ म भन्छु कि प्रिभेन्सन इज बेटर देन क्योर। सेकेन्ड भनेको हेल्दी लाइफ, हेल्दी डाइट, यो मेन्टेन गर्नु, फलो गर्नुहोस्। खानपिनमा स्पेसल ध्यान दिनुहोस्, तपाईँले के खाइरहनु भएको छ त्यही खानुहोस्, घरको खानेकुराहरूमा बढी फोकस गर्नुहोस्, टाइमली खाना खानुहोस्, टाइमली पानी, शरीरमा पानीको मात्रा कहिले पनि घटाउन नदिनुहोस्, र साथै साथै सानो तुनो केही पनि फरक देखाएको छ भने कुनै पनि चिकित्सकसँग सम्पर्क गर्नुहोस्। चिकित्सक बाहेक अरूसँग सम्पर्क नगर्नुहोस्, त्यसले चाहिँ तपाईँलाई कन्फ्युजन पनि बनाइदिन्छ, तपाईँको रोगलाई झन् जटिल पनि बनाइदिन्छ। म यही कुरा भन्छु। र अर्को एउटा चाहिँ एज अ हेमाटोलोजिस्टको पार्टमा यो भन्न चाहन्छु कि तपाईँ
18 वर्षदेखि तपाईँ रेगुलर ब्लड डोनेसन गर्नुहोस्, जसले चाहिँ तपाईँको शरीरमा नयाँ रगत पनि बन्छ, तपाईँको रगतले अरूको ज्यान पनि बचाउँछ। अच्छा, त्यो त अब जाँदा जाँदै म तपाईँलाई लास्ट क्वेसन एउटा सोध्न चाहन्छु। खानेकुराहरूको धेरै भयो, रगत बढाउने भनौँ न प्रमुख खानेकुराहरूमा चाहिँ अब हामीले एज अ जेनरल खानेकुरा फलफुल खाऊ, चुकुन्दर खानुहोस् या भनौँ न के अरे अनार खानुहोस् होइन, मासुको रगतीहरू यिनीहरू खानुहोस् भनेर भन्छु। रगत बढाउनलाई चाहिँ हाम्रो शरीरमा रगत बनाउनलाई चाहिँ 5वटा खानेकुरा के कस्तो हो प्रमुख खानेकुरा, त्यो भन्दै हामी अन्त गर्न चाहन्छौँ। सबभन्दा पहिला त म भन्छु कि हाम्रो नेपालीको जुन डाइट छ त्यो डाइट धेरै नै हेल्दी डाइट हो। तर त्यो हेल्दी डाइट खानुहोस्, तपाईँ नर्मल डाइट खानुहोस्, नर्मल डाइटमा सबै कुरा पूर्ति हुन्छ। दाल भात तरकारी माछा मासु रोटी सब्जी फलफुल जुनसुकै खानुहोस्, तपाईँको उत्तिकै रगत बढाउने सँगसँगै हामीले अरू कुरा पनि थपिन्छ जसले गर्दाखेरि चाहिँ त्यसले पनि रगत बुस्ट गराउँछ। सागसब्जीमा बढी जोड गर्नुहोस्। तपाईँले माछा मासु खानुहुन्छ भने माछा मासुहरूमा चाहिँ चिल्लो पार्टहरू चाहिँ घटाउनुहोस्। फलफुल तपाईँ सबै कुरा फलफुल खान सक्नुहुन्छ, सबैमा लगभग इक्विभ्यालेन्ट उस्तै हुन्छ। यो फलानु यो नखानुहोस् त्यो नखानुहोस् यो खानुहोस्, तपाईँको शरीरले जे फलफुल सुट गरेको छ सबै फलफुल खानुहोस् र नर्मल हेल्दी डाइट खानुहोस् र डाइटलाई चाहिँ टाइम मिलाएर खानुहोस्। हामीले चाहिँ नि बिहानको हामी नर्मली के भन्छौँ, बिहानको डाइट चाहिँ हेभी डाइट, सबभन्दा तपाईँको डाइट मर्निङ डाइट चाहिँ हेभी डाइट हुनुहोस्। तपाईँ ब्रेकफास्ट गर्नुहुन्छ भने हेभी ब्रेकफास्ट गर्नुहोस्, या बिहानै लन्च गर्नुहुन्छ भने बिहानै हेभी लन्च, त्यसपछि चाहिँ क्वान्टिटी घटाउँदै जानुहोस्, जसले गर्दाखेरि तपाईँको शरीरमा सबै कुराको सफिसियन्ट मात्रा पुगेको हुन्छ। हस् त, थ्याङ्क यू सो मच। हस्, थ्याङ्क यू मौका दिनुभएकोमा।